यहाँ उपस्थित कार्यक्रमका शिक्षाविद् सदस्य नवरत्न प्रधानज्यू हामीसँग हुनुहुन्छ, यहाँले नसुनी हामी त्यसरी छुट्न सक्दैनौँ। यहाँको सन्देशलाई नयाँ जमात युवा जमात आउँदो पिँढीले लिएर अगाडि बढ्नेछ। कालिम्पोङको हितमा, सम्पूर्ण जनताको हितमा यहाँले आफ्नो विचार सम्बोधन राखिदिनुभयो, म मञ्चमा निम्ति आउँदछु। आजको यो विमर्श कार्यक्रमको सभापति मुख्य अतिथि हाम्रो सदस्य एमएलए साहब, पार्टीका वरिष्ठ अधिकारीवर्ग अनि जति पनि सङ्घ संस्थाहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधनको क्रममा समेट मलाई भाषण दिनुपर्छ भनेर त भन्नुभएको थिएन, अब भन्नु लाउनु हुँदैछ। र दुई कुरा मात्रै म भन्न चाहन्छु, विशेष गरिकन आजको यो जुन चाहिँ विमर्श कार्यक्रम छ, यो कार्यक्रममा तपाईँहरूले निम्त्याउनु भयो एकजना व्यक्तिको हैसियत पनि तपाईँहरूले यहाँ मलाई निम्त्याउनु भयो, अनि मलाई खुसी लाग्यो तपाईँहरूले खालि पार्टीको मात्रै होइन सङ्घ संस्थाहरूलाई पनि तपाईँहरूले निमन्त्रणा दिएर यहाँ विशेष गरिकन यो जिल्ला परिषद र 34 नम्बर समष्टिभित्र अन्तर्गत परेको परेका समस्याको कुराहरूलाई विचार विमर्श गर्ने हेतु जुन निमन्त्रणा दिएर यहाँनिर बोलाउनु हो त्यसको लागि म तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। यस्तो खालको विचार विमर्श आदान प्रदान हुनु आवश्यक छ, किनभनेदेखि पार्टी लेभलबाट तपाईँहरूले के गर्नु हुँदैछ त्यो साधारण जनतामा भिजेर आउनु आवश्यक हो, अनि हामीहरूलाई पनि त्यस्तै अब रिटायर भएको बादमा त्यसै बसिरहेको बेलामा कतिवटा कुराहरूले हामीहरूको यो अन्तस्करण भित्रको कन्सियन्सलाई अलिकति झोझोड्ने प्रक्रिया भयो। विशेष गरिकन हालसालै तपाईँहरूको बिचकै भएको कुरो हो, मधेस पक्षबाट एउटा विद्यार्थी सङ्घको नाममा कतिजनाले हामी पहाडवासीलाई भन्नु नभन्नु भने हामीहरू बाहिरबाट आएको यहाँकै गरी खाने त होइन भन्ने खालको कुराहरू गर्यो, अनि त्यसको घोर विरोध भयो भने तर कस्तो प्रकारले भयो भनेदेखि चाहिँ हामीहरूकै लोकल मिडिया, हामीहरूकै हिमाली पर्वमा मात्रै भर्सना जनाए जो चाहिँ तल घरले पढ्दैन पनि उनीहरूलाई थाहा पनि छैन हामीले कुन प्रकारले भर्सना गर्दैछौँ त्यो उनीहरूलाई थाहा पनि छैन, अनि हामीलाई यो एउटा भावना जागृति होइन त्यस्तो प्रकारले त यिनीहरूलाई उल्टै धारमा चाहिँ हामीले अर्को प्रकारले दिनुपर्छ भन्ने खालको एउटा सोच भयो, अनि सोच हुँदाखेरि चाहिँ हामीले यस्तो परिस्थितिमा हामी किन एकजुट हुनु सक्दैनौँ, यस्तो परिस्थितिमा किन हामी एकमुखले बोल्नु सक्दैनौँ भन्ने सोचहरू हुँदै गर्दाखेरि चाहिँ हामीको एमएलए साथले जिल्ला परिषदको कुरा उठाउनु भएको, अनि जुन बेलामा जिल्ला परिषदको कुरा उठ्यो त्यति बेला हामीले सोच्यौँ कि यो जुन चाहिँ एउटा मुद्दा छ यो मुद्दा यस्तो एउटा मुद्दा हो कि 1986 यो मुद्दा हराएको मुद्दा आज एकजना व्यक्तिले उठाउँदैछ, अनि यो मुद्दामा उहाँलाई सहयोग गर्नु त कोही पनि बोलेको छैन,
बिस्तारै बिस्तारै सपोर्ट पक्रिँदै छ अनि यो जब सपोर्ट एउटा बिस्तारै बिस्तारै प्रेसरको रूपमा उत्पन्न हुन्छ कुन नजरियाले सरकारले हामीलाई हेर्न छ भन्ने एउटा टेस्ट के हो जदि वहाँहरु हामीको भलो चाहने सरकार हो भने यो पञ्चायत सिस्टम टुटाएर भाग्ने नै सुरु भयो लो भेटा भन्नु टाइम लाग्यो भने टुटाएर भाग्ने सुरु गर्छ किनभने वान कार्ड त भएको हो नि कुनै कालीमा वान कार्ड पञ्चायत ग्राम पञ्चायत त थियो नि एक टर्न गरे त्यहाँदेखि त्यसलाई पनि सुकायो त्यो सुकाउनुमा कस्तो बुझ्छ नभए खालि सरकार मात्रै हो कि हाम्रो पनि त्यहाँ छ जिटिएमा फिल्टर सिस्टम हुँदा हुँदै पञ्चायत हुँदै भएन को जिम्मेवारी यो कुरो जानकारी लिनु हामी सतत ग्रामवासीले यो कुरो जान्नु जरुरी छ अनि आफ्नो दिनमा एमएलए साहबले जुन मुद्दा उठाउनु भएको छ खालि पञ्चायतको त अरू मुद्दा पनि उठाउनु हुँदैछ उहाँले हामीले एडमिनिस्ट्रेटिभ मुद्दाहरू छ त्यो आफ्नो टाइममा त्यो कुरोहरू हुन्छ तर यो मुद्दा एउटा यस्तो मुद्दा हो जुन मुद्दामा चाहिँ हो रुरल बेल्ट हो ग्रामवासी चाहिँ एकमुख भएर उहाँको यो उठान जुन उठाउनु भएको छ यो मुद्दालाई यसलाई सपोर्ट गर्नु जरुरी छ यो एउटा टेस्ट केस हो भोलिको दिनमा बङ्गाल सरकारले कुन खालको पदक्षेप लिन्छ कुन खालको स्टेप लिन्छ त्यो हामीले स्टडी गर्नु जरुरी छ म शुभ सरसँग बात मात्रै थिएँ यो विषयमा अब शुभ सर अहिले बिजेपी गर्नुहुन्छ तपाईँहरूसँग मलाई थाहै छ मैले उहाँलाई भन्दै थिएँ कि सर भाइ तिमीले तिम्रो एमपीलाई किन भन्दैन किनभने यो त कालिम्पोङको इन्ट्रेस्टको कुरा होइन कालिम्पोङको इन्ट्रेस्टको कुरा हो पहाडको पनि इन्ट्रेस्टको कुरा हुन्छ कति फिल्टर पञ्चायत सुरु हुन्छ भने हाम्रो मान्छेलाई फाइदा हुन्छ त्यसको लागि तिमीले तिम्रो एमपीलाई भन न कि त्यो जुन 44 एमको एमेन्डमेन्टको व्यवस्था गर्ने गरोस् न जब कि त्यो व्यवस्था गर्ने हटाउने व्यवस्था गर्यो भनेदेखि किनभने बङ्गाल सरकारले त सेन्ट्रललाई दिइसकेको छ यो एमेन्डमेन्टको लागि सेन्ट्रल गभर्मेन्टले अब त्यो काम गरेको छैन भनेदेखि के छ अर्थ त्यो जानकारी लिनु त तिम्रो रिप्रेजेन्टेटिभलाई भन न एमपीलाई भनेर पनि मैले उहाँलाई रिक्वेस्ट गरेको छ त यो मुद्दालाई पार पार्नुको लागि हामीहरू सबै एक भएर एमएलएलाई खेल्नु पर्छ हाम्रो एमएलएलाई खेल्नु पर्छ जुन चाहिँ खेल्नु चाहिँ जरुरी छ अनि यो खेल्दाखेरि पनि हामी एकमुख हुनु सक्ने भन्छ नि यो तल बसेर नाना भातुको अर्गनाइजेसन बनाउँदै हामीलाई विदेशी हो भन्ने यो तिनीहरूले दुनियाँ जानको लान्छमा लगाउने जुन चाहिँ ग्रुपहरू तल सिलगढी बसेको छ तिनीहरूलाई पनि मुखको जब मुखले जब दिएर के फाइदा छैन कामले जब दिनु हामीले के भएको छैन हामीले कतिवटा मेजर इस्युजहरूमा हामीले के भएको छैन त अब हामी के हुनु सक्यौँ भन्दाखेरि भोलिको दिनमा तिनीहरूले तल बसेर हात्तीको गाडी दिनु हाम्रोमा आँट गर्दैन यो कुरा तपाईँ हामीले बुझ्नुहोस् आज दुःखको कुरो त यही छ नि आज एमएलए त्यतिबेर बोल्दाखेरि एमएलएको पछाडि कोही बोले थिएन कोही बोले त्यति बेला हामीले सम्झौँ अरे बाबा यत्रो डरलाग्दो इस्यु यत्रो ठुलो इस्यु एउटा एमएलएको हातबाट उहाँले उठाइरहनु भएको छ यसलाई कसैले सपोर्ट गर्दैन अनि आजको यो विमर्श कार्यक्रममा मेरो तपाईँहरूलाई आह्वान यही छ अनि यो मिडियाको तर्फबाट यहाँको यो तपाईँहरूको तर्फबाट म सबै रुरल बेल्टको महानुभावहरूलाई म यही आह्वान गर्छु कि यो प्रति जिल्ला प्रशासन जति हामीले ल्याउन सक्यौँ भन्दाखेरि यसले जुन हेल्प हुन्छ नि जुन चाहिँ सहायता हुन्छ नि रुरल बेल्टलाई त्यसको तपाईँ अनुमान लाउनु सक्नुहुन्न अहिले यहाँ बसेर जब यो जिल्ला परिषदले चाहिँ कतिको ठुलो काम गर्दछ त्यो थाहा छैन नि तपाईँलाई पनि थाहा छैन हामीलाई चाहिँ अलिकति थाहा छ किनभने हामीहरू त्यति बेला जुन बेलामा यहाँ जिल्ला परिषद थियो त्यति बेला हामी जवान थियौँ मेरो त बाउ नै चेयरम्यान थियो
Yo
Kita harus mencari
Kalau
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपोर्ट जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सपोर्ट जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 7810967430892755867। माइती घर, अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लाइन्स क्लब, अपोजिट भाराधुरे, कालिम्पोङ। कन्ट्याक्ट 9832016111। न्यु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दसैँको पूरा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस, 10 माइल, कालिम्पोङ। सम्पर्क 9609126006।